नमस्कार आजको हेल्थ बुलेटिनमा यहाँहरू सबैलाई स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रो सिक्किमका कोभिडको सिनारी लिएर आइरहेको छु र टोटल नम्बर अफ टेस्ट डन हेर्नु पऱ्यो भने उनासी हजार सात सय चौबिस सेभेन्टी नाइन थाउजन्ड सेभेन हन्ड्रेड ट्वेन्टी फोर पुगेको छ भने हाम्रो टोटल एक्टिभ केसेस पचास पुगेको छ टोटल रिकभरी भएको केसेस पाँच हजार दुई सय ब्यानब्बे फाइभ थाउजन्ड हन्ड्रेड नाइन्टी टू टोटल डेथ्स वान थर्टी फाइभमै छ हाम्रो भने आजसम्मको सुरु भएकोदेखिको कोभिड आजसम्मको हाम्रो सिक्किममा कन्फर्म केसेस छ हजार एक सय चौरात्तर सिक्स थाउजन्ड वान हन्ड्रेड सेभेन्टी फोर पुगेको छ आइसियू भने अहिले कोही पनि एडमिट छैन र डिस्चार्ज पनि कोही भएन हस्पिटलबाट तर होम आइसोलेसनबाट पूर्ण रूपले आफ्नो टाइम कम्प्लिट गरेर एकजना डिस्चार्ज हुनुभएको छ र एक दिनमा भने दुई सय चारजनाले टेस्ट गरेको थियो टु हन्ड्रेड फोर आरटिपिसिआरमा एक सय छ्यातर वान सेभेन्टी सिक्सले टेस्ट गर्यो र यसमा छजना पोजिटिभ आयो र सातजनाले टु नेटमा गर्दा कोही पोजिटिभ आएन ऱ्यापिड एन्डिजेन्ट टेस्टमा एक्काइस ट्वेन्टी वानजनाले टेस्ट गरेको थियो र यसमा एकजना पोजिटिभ आएको छ यसो गर्दा हाम्रोमा सातजना नयाँ केसेस हामीले देख्दैछ र सातजना चाहिँ हाम्रो यहाँनिर इस्ट डिस्ट्रिक्टमै आएको छ किनभने उहाँहरूले इस्टमा आएर टेस्ट गर्नुभएको छ र उहाँहरूको कहाँ कहाँबाट रहेछ भने तपाईँलाई राख्नु पर्दाखेरि दुईजनाले आफ्नो एड्रेस बिलो ल कलेज बुर्तुक भनेर दिनुभएको छ एकजनाले अप्पर सियारीको एड्रेस दिनुभएको छ भने एकजनाले बिलो साङ बाङ्गलो साङ भनेर एड्रेस दिनुभएको छ एकजनाले गेलिङ बैगुनेको एड्रेस दिनुभयो भने एक एकजनाले एक एनचे कम्पाउन्ड टिबर टोड भनेर एड्रेस दिनुभएको छ र एकजनाले शिक्षाको एड्रेस दिनुभएको छ उहाँ चाहिँ छब्बिस वर्ष महिला हुनुहुन्छ उहाँलाई चाहिँ अलिकति फोन लागेको छैन तपाईँको एड्रेस हामीलाई चाहेको हुन्छ तपाईँलाई अलिकति हामीलाई कन्ट्याक्ट गरिदिनुहोस् तपाईँलाई मेसेज पठाएको छ हामीले त्यही नम्बरमा फोन गर्नु सक्नुहुन्छ हामीले कन्टेन्मेन्टहरू गर्नुपर्ने हुन्छ कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने हुन्छ जसको लागि तपाईँको नम्बर चाहेको हुन्छ यसो गर्दा सातजना आँक्रा यहाँ कम्प्लिट भयो र यो सातजनामा चाहिँ के छ भन्दा तिनजना चाहिँ तपाईँको नर्थ सिक्किममा ड्युटी गर्नुहुन्छ हुनु गान्तोक बस्नुहुन्छ नर्थ सिक्किममा गाउनुहुन्छ र नर्थ सिक्किममा ड्युटी गर्दाखेरि उहाँलाई हामीले त्यहीँबाट पोजिटिभ आएको भने उहाँको भन्ने कुरा एउटा गर्नु राख्नुभयो उहाँले र यसको बारेमा चाहिँ खोजी निन्दो गर्नुको लागि हाम्रो कन्ट्याक्ट ट्रेसिङ अरू गर्नुको लागि हाम्रो काउन्टर पार्ट जो नर्थमा हुनुहुन्छ उहाँलाई हामीले मेसेज पठाइसकेको छ र एकजना हाम्रो ट्र्याक भएन भनेर हिजो नाम हामीले सार्वजनिक गरेको थियो उहाँले हामीलाई कन्ट्याक्ट गर्नुभयो र उहाँले होम क्वारेन्टाइनमा हुनुहुँदो रहेछ उहाँले खबरचाल पाउनुभएछ र होम क्वारेन्टाइनमा आम्दोगोलाई हुनुहुँदो रहेछ र यसरी नै आज पनि जो हामीले यहाँनिर कन्ट्याक्ट गर्न सकेनौँ ना उहाँको नाम हामी भोलि फेरि सार्वजनिक गर्नेछौँ अर्को आ... कुरा तपाईँको यहाँ के छ भन्दाखेरि हाम्रो जुन चाहिँ यो बितेको दिनहरू अलिकति हामीले पेसेसहरू बढेको देख्दछौँ र यो केसेसहरू तपाईँको हाम्रो बाह्र वर्षदेखि लिएर माथि पचास माथिसम्मकोहरूलाई हामीलाई यहाँनिर हामीले देख्दैछौँ त्यसले गर्दाखेरि सबैजना अलिकति सतर्क भएर बसिदिनुहोस् कोभिड एप्रोप्रिएट बिहेभियर राम्रोसँगले फलो गरिदिनुहोस् मास्क लगाउनु पर्ने हुन्छ हात धुनु पर्ने हुन्छ आँखा नापुङ्ग छुनुदेखि बाँच्नुपर्ने हुन्छ सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने यो सबै तपाईँले राम्रोसँगले अलिक फलो गरिदिनुहोस् किनकि को पोजिटिभ को नेगेटिभ हामीलाई याद हुँदैन हामीले पनि भन्नु सक्दैन तपाईँले पनि भन्नु सक्दैन त्यसले गर्दा हामी आफै जोगेको राम्रो र मास्क लाउनु र हात धुनु र फिजिकल डिस्टेन्स सबसे इम्पोर्टेन्ट हो अन्त यो सबै हामीले एउटा करमसँग हामी काम गरौँ तपाईँको र अर्को कुरा के छ भन्दाखेरि यो जुन चाहिँ भ्याक्सिन छ भोलिदेखि फेरि हाम्रो स्टार्ट हुँदछ अब आज बन्द थियो तपाईँको मन्डेदेखि स्टार्ट हुन्छ र जस्तो सबै डिस्ट्रिक्टतिर जग्गा जग्गामा भइरहेको छ आफ्नो आशाहरूलाई तपाईँले सोधिदिनुहोस् कहाँनिर के छ भनेर र उहाँहरूलाई थाहा छैन आशाले भनेर भन्नुभयो भने उहाँले पिएचसीमा कन्ट्याक्ट गर्नुहोस् के रहेछ कसो रहेछ पत्तो लगाएर हामीलाई खबर गर्नु भनेर भनिदिनुहोस् र उहाँले पनि त्यो खबर गर्नु गरिदिनुहुन्छ तपाईँलाई उहाँलाई पनि खबर गइसकेको छ र अर्को कुरा हाम्रो यहाँनिर भ्याक्सिन लाउनु आउँदाखेरि हामीलाई एउटा के देख्दैछ भन्दाखेरि जस्तो गान्तोकमा चारै डिस्ट्रिक्टबाट मान्छेहरू अतालेर यहाँ आउनुहुन्छ त्यो अतालेर नआइदिनुहोस् तपाईँको जग्गामा भ्याक्सिन हुन्छ त्यति बेला तपाईँले लाउनु सक्नुहुन्छ हाम्रो भ्याक्सिन अलिक दिन चल्नेवाला छ होइन अझै पनि हाम्रो र अर्को कुरा गान्तोकमा नै तपाईँ के हुन्छ सबैजना हाम्रो यहाँ अर्बनमा थुप्रिँदैछ है ओल्ड एसटेन्ड कम्प्लेक्समा सायद अरू जग्गामा यो भ्याक्सिन लाउने जग्गा छ भने थाहा भएन होला उहाँहरूलाई अनि यहाँ चाहिँ सबैजना आउँदाखेरि यहाँनिर गाडी पार्किङको प्रब्लम जग्गा सानो भएकोले गर्दा फेरि एउटा अनि अर्को चाहिँ तपाईँको भिडभाड ज्यादा हुँदैछ अनि यसमा पनि हामी अलिकति जोगेर बसौँ सत्रको हौँ है र कतिजनाहरू हेर्नुहोस् तल्लो तल्लो बेलको छ भने तपाईँ एसटिएनएम हस्पिटल पनि जानु सक्नुहोस् त्यहाँ गाडीको पार्किङ पनि त्यहाँ सुविधा राम्रो पनि छ तपाईँको र अर्को कुरा चाहिँ तपाईँको हाम्रो सिआरएसमा पनि लाउँदछ तर सिआरएस सिआरएस इज चार्जेबल टु फिफ्टी रुपिस गभर्मेन्ट अफ इन्डिया लिनु भनेर उहाँले त्यहाँ कलेक्ट्नु हुन्छ त्यो पैसा गभर्मेन्ट अफ इन्डियामा उहाँ कस्तो प्राप्त हुन्छ दिनुहुन्छ एज अ गाइडलाइन त्यो त्यसले गर्दाखेरि जसले पनि यो अमाउन्ट बेयर गर्नु सक्नुहुन्छ भनेपछि यो जुन तल्लो बेल्ट छ तल्लो बेल्टमा तपाईँहरूले घोरा लगाइदिनु सक्नुहुन्छ अनि अब जस्तो अर्को कुरा यहाँ एउटा हाम्रोमा के उयो आएको छ कुरा भन्दाखेरि अब जस्तो हाम्रोमा कुरा आउँछ हामी त्यही प्रकारले यहाँ उयो गर्छ र आर्मी पर्सनल्सहरू आर्मी पर्सनल्सहरू जति पनि यो छुट्टीमा आउनु भएको छ तपाईँहरूको भ्याक्सिन हामीले लाउँदैन तपाईँहरूको भ्याक्सिन आर्मीले नै लाउँछ र जस्तो फर्स्ट डोज बाहिर पाएर आउनु भएको छ अन्त हाम्रोमा आउनुभयो भने हामीले तपाईँलाई त्यो भ्याक्सिन दिनु सक्दैन तपाईँहरूले गएर आर्मीलाई नै कन्ट्याक्ट गरेर नर्थमा र तपाईँको जस्तो लिभिङमा छ यो दुइटामा तपाईँले कन्ट्याक्ट गरेर उहाँहरूसँगै गएर उहाँहरूमा भ्याक्सिन लाउनु सक्नुहुन्छ यो एज पर गभर्मेन्ट अफ इन्डियाको गाइडलाइन अर्को कुरा भ्याक्सिन चाहिँ तपाईँको यहाँनिर सिक्किममा चलेको कोभिसिल्ड यसले गर्दाखेरि कोभिसिल्ड भ्याक्सिन नै मात्रै यहाँ पाउँछ है को भ्याक्सिन हाम्रोमा छैन को भ्याक्सिन कसैले कहीँ लाउनु भएको छ अरू स्टेटमा भने यहाँ हामीले दिनु सक्दैन यो कुरा तपाईँले एकदमै क्लियर बुझिदिनुहोस् है यो कुरा एउटा कुरा क्लियर भयो र अर्को कुरा चाहिँ तपाईँको फोर्टी फाइभ टु फिफ्टी uh, नाइनमा चाहिँ कसले पाउँछ भन्दा चाहिँ को म कन्डिसन सर्टिफिकेट हामीले यहाँ सार्वजनिक हामीले यसमा हालै अपलोड गरेको छ धेरै जग्गामा गइसकेको छ यो फर्मेट छ भने मात्रै हुन्छ तपाईँको हेर्नुहोस् यस्तो खालको फर्मेट छ र यो फर्मेट भरेको हुनुपर्छ यहाँ मुनि डक्टरको नाम सायद यहाँ बिसवटा बिमारी छ बिसवटा बिमारीमा तपाईँको क्याटेगोरी पढेको हुनुपर्छ र यो छ भने मात्रै हुन्छ अनि साठी वर्षदेखि माथिको लागि यो फर्मेट चाहिँदैन अब साठी र पैँतालिस कसलाई भन्नुहुने जनवरी एक दुई हजार बाइस जनवरी फर्स्ट टु थाउजन्ड ट्वेन्टी टूमा चाहिँ तपाईँहरू पैँतालिस वर्ष पुग्नु हुँदैछ या अथवा साठी वर्ष पुग्नु हुँदैछ भने तपाईँहरूले भ्याक्सिन पाएँ है है तपाईँको तर फोर्टी फाइभ टु फिफ्टी नाइनलाई फेरि पनि भन्दैछु को मर्बिड कन्डिसन्स भएकोले मात्रै पायो त्यो पनि हाम्रोमा यहाँनिर बिसवटा अङ्कित जुन चाहिँ गरेको छ गभर्मेन्ट अफ इन्डियाले त्यो मात्रै पायो अब यसको अलावा त्यहाँबाट मुनिमुनि उमेरकोले सर्टिफिकेट साइन गरेर पनि फाइदा छैन तपाईँले भ्याक्सिन हामीले दिनु सक्दैन यो कुरा तपाईँले एकदमै क्लियर बुझिदिनुहोस् र हेर्नुहोस् पार्किङ इस्यु पनि भयो तपाईँको हाम्रो कहाँ भ्याक्सिन लाउनु पर्ने को कोले पर्ने भन्ने कुरा तपाईँको एकदमै क्लियर हामीले तपाईँलाई राख्दैछ र कसैलाई के डाउट छ भने तपाईँलाई हामीलाई यहाँनिर हेल्थ अफ सिकिङको माध्यमबाट म्यासेज छोड्नु सक्नुहुन्छ र हामी तपाईँलाई क्लियर गर्ने ट्राई गर्छ जति पनि हुन्छ है र सेकेन्ड डोज जसले पनि लाउनु आउनु हुँदैछ हेर्नुहोस् उन्तिस दिनदेखि ब्यालिस दिनको बिचमा लाउनु पर्ने हुन्छ आज छोडेको छ जस्तो अब सन्डे तपाईँको कोही पऱ्यो स्याटरडे पऱ्यो पाएन भनेपछि मन्डे आउनु सक्नुहुन्छ या नेक्स्ट वर्किङ डेमा आउनु सक्नुहुन्छ तपाईँलाई हामीले भ्याक्सिन दिन्छ र हाम्रो टाइमिङ चाहिँ रहेको छ चा। नौदेखि चार तर नौ बजे आउने बित्तिकै तपाईँले हेर्नुहोस् अत्तालेर भ्याक्सिन लगाइहाल भनेर नभनिदिनुहोस् अलिकति उहाँलाई प्रिपेरेसन गर्ने टाइम कम्प्युटर अन गर्नु पऱ्यो हेर्नुहोस् फर्महरू निकाल्नु पऱ्यो है धेरै कामहरू हुन्छ कोही बेला इन्टरनेट कनेक्सनको अलिकति असुविधा हुँदैछ हामीलाई यहाँ अलिक पानी परेकोले गर्दाखेरि यसमा तपाईँले हामीलाई कपरेट राम्रोसँगले गरिदिनु भएको छ अझै पनि तपाईँले हामीलाई कपरेट गरिदिनुहोस् र अरू डिस्ट्रिक्टमा पनि भइरहेको छ त्यहाँ पनि तपाईँले गएर जान यो इन्फर्मेसन लिएर जानु सक्नुहुन्छ अनि टाइमिङ तपाईँको हेर्नुहोस् यो फलो गरिदिनुहोस् र चार बजीदेखि उता नआइदिनुहोस् किनभने हेर्नुहोस् चार बजीसम्म हामीले लगाएको हामीले अब्जर्भेसन थर्टी मिनट्स लाग्दा साढे चारसम्म हुन्छ त्यहाँदेखि हाम्रो पनि यहाँनिर रिपोर्टिङहरू गर्नुपर्दा छ सात बच्चा तपाईँको हेर्नुहोस् त्यो गर्दाखेरि अलिकति तपाईँले पनि अलिकति कपरेट हामीलाई गरिदिनुहोस् यसमा है अलिक ढिलो होइन हामीले अलिकति नसक्ने हुन्छ त्यो भोलिपल्ट तपाईँले आइदिनुहोस् र हामी सबैजना सुरक्षित बसौँ कोभिड एप्रोप्रिएट बिहेभियर राम्रोसँगले फलो गरौँ भन्दै हाम्रो सिक्किम राज्यलाई नै सुरक्षित राखौँ भन्दै आजको बुलेट म यहीँ राख्न चाहन्छु धन्यवाद